सूचनाको आधार खबर संसारको समाचार। नेपाल स्थित संयुक्त राष्ट्रसंघीय मानवाधिकार उच्चायुक्तको कार्यालयले आज आदिवासी जनजातिका अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय घोषणा पत्रको नेपाली अनुवाद सार्वजनिक गरेको छ। घोषणा पत्रलाई गत भाद्रमा बसेको राष्ट्रसंघको महासभाले पारित गरेको थियो। नेपाली अनुवाद सार्वजनिक कार्यक्रममा बोल्दै नेपाल स्थित संयुक्त राष्ट्रसंघीय उच्चायुक्तको कार्यालयका प्रमुख रिचार्ड बेनेटले घोषणा पत्र राष्ट्रको सीमाभित्र सीमित नहुने बताउँदै सो न्यूनतम मापदण्ड मात्र भएको धारणा राख्नुभयो। नेपालमा आदिवासी जनजातिका अधिकार पर्याप्त छैनन् भन्दै प्रमुख बेनेटले पछिल्लो समयमा सकारात्मक परिवर्तन भएकोमा खुसी व्यक्त गर्नुभयो। संविधान सभामा जनजातिको राम्रो प्रतिनिधित्व भए पनि त्यो पूर्ण नभएको तर्क उहाँले गर्नुभयो। Most if not all of Nepal's Janajati and Adivasi communities have experienced marginalization. But we have seen some positive changes in recent months. One of these was the signing last year by the government. कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ्गे शेर्पाले संविधान सभामा उचित प्रतिनिधित्व नभएको तर्क गर्दै आदिवासी जनजातिका अधिकार नयाँ संविधानमा सुनिश्चित नहुने आशंका रहेको तर्क गर्नुभयो। त्यस्ता अधिकारको सुनिश्चितताको लागि संगठित भएर आन्दोलन गर्नुपर्ने महसुस आफूले गरेको जानकारी उहाँले दिनुभयो। यो फेरि 64-65 को संविधान लेख्ने बेलामा पनि हामी आदिवासी जनजातिको लागि घात हुन्छ कि हाम्रो अधिकारहरू सुनिश्चित हुँदैनन् कि भनेर हामीलाई शंका लागेर हामीलाई त्यो हुन्छ कि भन्ने कुराको महसुस भएर त्यो त्यसो नहोस् भन्नको लागि संविधान सभा गलत बाटोमा नहिँडोस् भन्नको लागि हाम्रो आन्दोलनको आवश्यकता तयारी भएको गर्दा भएको कारणले गर्दाखेरि पनि हामी आदिवासी जनजातिहरू संगठन विस्तार गर्दै आन्दोलनको उचाइ अगाडि बढाउनु आवश्यकता भएको महसुस गरेका छौँ। उच्चायुक्तको कार्यालयले आज एक विज्ञप्ति निकाली धनगढीमा भएको हत्याकाण्डमा हुन सक्ने अत्याधिक बल प्रयोगबारे अनुसन्धान सुरु गरेको जनाएको छ। कृष्णचन्द्र पौडेल, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।